रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक। सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा। एजुकेशन टॉक। नमस्कार, एजुकेसन टकबाट गंगाको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.com मा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म तपाईले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाका बारेमा एजुकेसन टकमा कुराकानी गर्ने गर्छौं। आजको एजुकेसन टकमा मैले पछिल्लो समयमा एकदमै लोकप्रिय विषयको रूपमा रहेको र विद्यार्थीलाई पढ्नका निम्ति पनि चुनौतीपूर्ण विषय मानिने एउटा विषय चार्टर्ड अकाउन्टेन्टका बारेमा कुराकानी गर्दैछु। सीए अध्ययन के हो, नेपालमा यसको अध्ययन अध्यापन कसरी भइरहेको छ, यसको स्कोप के छ, कति विद्यार्थीले अध्ययन गरिरहेका छन्, यो अध्ययन किन गाह्रो छ, अध्ययन पछिको स्कोप के हो, विश्वव्यापी रूपमा यसको अवस्था के छ, यो विषयमा कुराकानी गर्दैछु। यो विषयमा कुराकानी गर्नका निम्ति मसँग नेपाल चार्टर्ड अकाउन्टेन्ट्स सङ्घ एक्यानका अध्यक्ष आनन्दराज शर्मा वाग्ले हुनुहुन्छ आजको मेरो अतिथि। लगभग 2 वर्षको आफ्नो कार्यकालमा 1 वर्ष पूरा गर्दै हुनुहुन्छ। रूपन्देही भैरवामा 2040 सालमा उहाँ जन्मिनु भएको हो। उहाँले आइसिआई दिल्लीबाट सीए अध्ययन पूरा गर्नुभयो। सँगसँगै बीकमसम्मको अर्को व्यावसायिक अध्ययन पनि उहाँले गर्नुभएको छ। उहाँको सीएसँग सम्बन्धित अनुभव सँगसँगै एज्ञानसँगको अनुभव लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले म आनन्दजीलाई स्वागत गर्छु। आनन्दजी, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। आनन्दजीसँगको म यो कुराकानीको सुरुवात गर्दैछु। सीए आम जनमानसले, नेपाली अभिभावकले, इभन विद्यार्थीले पनि आजसम्म कतिपयले सीए के हो, चार्टर्ड अकाउन्टेन्ट अध्ययन के हो भन्ने कुरा बुझेका छैनन्। कसरी बुझाउनुहुन्छ आम विद्यार्थीलाई, आम अभिभावकलाई सीए अध्ययन के हो, सीए के हो? सीए भन्नाले अब चार्टर्ड अकाउन्टेन्ट भन्छ। चार्टर्ड भन्ने शब्द आफैमा चाहिँ हो जो लन्डनको यो ब्रिटिस को पालाबाट चाहिँ एउटा उपाधि हो। चार्टर्ड भनेको कुनै पनि क्वालिटी सर्भिस दिने इन्स्टिट्युसनलाई चाहिँ चार्टर्ड भनेर नाम दिने गर्दछ। त्यो चार्टर्ड अकाउन्टेन्ट भनेको सामान्य लेखापालभन्दा अझै स्ट्यान्डर्ड एउटा प्रोफेसनल स्ट्यान्डर्ड सहितको एउटा चाहिँ एकाउन्टेन्ट भएको हुनाले त्यो उपाधि त्यो लन्डनतिरबाट लिगेसीको रूपमा आउँदै आएको हुनाले धेरै इन्स्टिट्युट्सहरूले त्यही लिगेसीलाई क्यारी गर्दै गएर र त्यो स्ट्यान्डर्डलाई पनि मिट गर्दै आएर आजसम्म मिट गर्दै आएको हुनाले त्यो एकाउन्टेन्टलाई चार्टर्ड एकाउन्टेन्ट भनिन्छ। चार्टर्ड एकाउन्टेन्ट वास्तवमा चाहिँ अब जनमानसले पनि एकदमै टफ पढाइ छ भन्ने कुरा गर्दछन्। टफ भन्दा पनि यसले चाहिँ धेरै कुराहरूलाई समेट्ने भएको हुनाले र मल्टिपल सब्जेक्ट्सहरूको चाहिँ इन्टिग्रेटेड नलेज एकैसाथ दिने र एउटा एक्सपर्ट जन्माउने भएको हुनाले यो चाहिँ त्यो हिसाबले चाहिँ टफ चाहिँ अवश्य पनि छ। तर टफ भन्दै गर्दाखेरि इम्पोसिबल होइन, पोसिबल छन्। हामी धेरै नयाँ बेडेका साथीहरूले नयाँ अहिले चार्टर्ड एकाउन्टेन्ट पहिला हात कौलामा गरिने चार्टर्ड एकाउन्टेन्ट हुन्थ्यो भने अहिले सैकडौँ 1600 त अहिले हाम्रो मेम्बरै भइसक्नु भएको छ। 1600 जना मेम्बर हुनुहुन्छ भन्ने बेला त्यसको अर्थले चाहिँ त्यस अर्थमा चाहिँ अब त्यसलाई अलिकति मेहनत र गर्छु भन्ने डेडिकेसन भयो भने चाहिँ चार्टर्ड एकाउन्टेन्ट चाहिँ एउटा कमर्सियल्ली भाएबल अनि त्यसपछि एउटा राज्यलाई एउटा ठुलो जनशक्ति उत्पादन गर्ने एउटा चाहिँ इन्स्टिट्युसन भएर बसेको छ। त्यस अर्थमा त्यो चाहिँ अब चार्टर्ड एकाउन्टेन्ट गाह्रो मात्रै होइन कि यसलाई चाहिँ गर्न सक्छु भनेर आउने भयो भने चाहिँ यो सफल हुन सकिन्छ। कोर्स अफ स्टडी कस्तो हुन्छ, के हो त्यो अध्ययन गर्ने? कोर्स अफ स्टडिजले चाहिँ यसले चाहिँ एउटा इकोनोमीको चाहिँ धेरै सेक्टरलाई समेटेर एउटा चाहिँ राम्रो जनशक्ति बनाउने हिसाबले त्यो कोर्सको डिजाइन गरिएको छ। त्यो डिजाइनमा चाहिँ एउटा चाहिँ एकाउन्ट्स हुन्छ, नर्मली लेखा फाइनेन्ससँग रिलेटेड एकाउन्ट्सको एउटा विषय हुन्छ मेरो कोर विषय चाहिँ। त्यसपछि कर्पोरेट ल हुन्छ, कानुनी तपाईँको व्यावसायिक कानुनहरूलाई चाहिँ त्यसको एक्सपर्ट बनाउनलाई चाहिँ व्यावसायिक कानुनहरू पढाइन्छ। त्यसपछि वित्त भनेको फाइनेन्सियल एनालाइसिस गर्नलाई फाइनेन्ससँग रिलेटेडका एकाउन्टिङ, फाइनेन्सका भ्यालुएसनका कुराहरूदेखि लिएर कुनै पनि चिजलाई भ्यालु कसरी गर्ने, त्यसको इकोनोमिक भ्यालु के छ भनेर त्यसलाई भ्यालु गर्ने चिज चाहिँ फाइनेन्स भएको हुन्छ। अनि त्यसपछि अर्को तपाईँको लेखा परीक्षण हुन्छ, भनेको अडिटको पार्ट भयो। र त्यसपछि तपाईँको ट्याक्स हुन्छ। ट्याक्सको
चाहिँ आदि ट्याक्सको चाहिँ एक्सपर्ट भनेकै चार्टर्ड एकाउन्टेन्टहरू अनि त्यस अर्थमा यो 5 वटा विषयहरूलाई चाहिँ फेरि एक आपसको अन्तर सम्बन्धको प्रभाव र असर पनि बुझ्ने गरेर कुनै एउटा पर्टिकुलर विषयमा मात्रै एक्सपर्ट हुँदैन तपाईले अरू कोर्सहरू हेर्नुभयो भने म चाहिँ केमा स्पेशलाइज गर्नु हो भन्ने कुरा हुन्छ भने यसमा चाहिँ 5 वटा विषयको स्पेशलाइज नभइकिन चार्टर्ड एकाउन्टेन्ट नै भइदैन त्यस अर्थमा चाहिँ 5 वटा विषयको स्पेशलाइज नलेज भएको एउटा कुनै जनशक्ति हो भने त्यो चार्टर्ड एकाउन्टेन्ट हो त्यही भएर अरू विषय अरू पढाइ भन्दा यो त्यस अर्थमा भिन्न छ किनभने तपाईले एउटा कुनै विषय पास गरेर अनि ब्याक पेपर दिएर पास गर्न पाइँदैन यसमा चाहिँ ग्रुप हुन्छ 4 वटा विषय एकमुष्ट पास हुनु हैन एउटा कुनै विषयमा फेल हुनु हैन तपाईले फेरि पुरै विषय दिनुपर्ने हुन्छ त्यस अर्थमा चाहिँ यो पढाइको डिजाइनै त्यसरी नै बनाइएको छ जसले गर्दाखेरि 5 वटा विषयको एकैचोटी चाहिँ विज्ञ बनोस् भन्ने हिसाबले चाहिँ किनभने त्यसको प्रभाव र असर चाहिँ अन्तर्निहित हुन्छ दुईटा विषय हुन्छ जस्तो अब तपाईले फाइनान्सको अथवा एकाउन्ट्सको इफेक्ट चाहिँ व्यावसायिक ऐन व्यावसायिक कानुनमा चाहिँ चेन्ज भयो भने त्यहाँको इफेक्ट के हुन्छ भनेर बुझ्नलाई चाहिँ एउटै मान्छेले बुझ्नुपर्ने भएको हुनाले यो जनशक्ति नै त्यसरी बनाउन लागेको हो त्यसको कोर्स डिजाइन पनि 5 वटा विषयको विज्ञ बनाउने हिसाबले कोर्सको डिजाइन गरिएको छ जस्तो यहाँ यो कोर्सको कुरा गरिरहँदाखेरि यो कति वर्षे कोर्स हो वा कति सेमेस्टर हो अब यसमा चाहिँ अब अहिले जनरली अब नेपालको परिप्रेक्ष्यमा चाहिँ अब हामीले आइसिआई म पनि आइसिआईबाट पढेर पास गरेँ हैन अब 2009 मा पास गरेको त्यस्तै आइसिआई र आइक्यान भन्ने छ हामी नेपालको आफ्नै एउटा स्वायत्त एउटा इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट अफ नेपाल हुन्छ त्यसको पनि म सदस्य हुँ अनि त्यो इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट अफ नेपालले चाहिँ आफ्नो पढाइ पढाउँछ भने आइसिआई लगायत विश्वमा धेरै यस्ता इन्स्टिट्युसन जुन आइफ्याक भन्ने इन्टरनेसनल फेडरेसन अफ एकाउन्टिङ भन्ने एउटा बडी छ त्यो बडीको अन्तर्गतमा चाहिँ यो एफिलिएट लिएर चाहिँ इन्स्टिट्युटहरू खुलेका हुन्छन् त्यो स्वायत्त राज्यको आफ्नो स्वायत्त ऐनबाट स्थापित हुन्छ अनि त्यो नेपालको चाहिँ सन्दर्भमा चाहिँ आइक्यान छ र आइक्यानमा चाहिँ अब अहिले चाहिँ 5 वर्षको कोर्स छ 5 वर्षको कोर्समा तपाईको पहिलो वर्ष चाहिँ क्याप 1 भन्ने हुन्छ त्यसपछि दोस्रो वर्ष चाहिँ क्याप 2 भन्ने हुन्छ उसले त्यो पहिलो वर्ष क्याप 1 भनेको जनरली फाउन्डेसन कोर्स जस्तो हो बेसिक कुराहरू बुझ्नुपर्ने कुराहरू एकाउन्टसँग कुराहरू त्यसमा पढाइन्छ भने क्याप 2 भनेको तपाईको चाहिँ वर्किङ नलेज कुनै पनि त्यो क्याप 2 पास गरेको मान्छेले कुनै पनि व्यावसायिक ठाउँमा गएर काम गर्न सक्ने जनशक्ति बनाउने हिसाबले चाहिँ वर्किङ नलेज भएको हुन्छ र क्याप 3 भनेको फाइनल हो फाइनल भनेको तपाईको क्याप 2 पास गरेर 3 वर्षको चाहिँ एउटा रिगरस ट्रेनिङ गराउँछ त्यो भन्छ एउटा चार्टर्ड एकाउन्टेन्टको अन्डरमा बसेर उसले 3 वर्ष काम गर्नुपर्ने हुन्छ पढ्दै काम गर्नुपर्ने हुन्छ अनि त्यो वर्ष सकाएर फाइनल भनेको क्याप 3 हो क्याप 3 मा चाहिँ इको एक्जाम दिनुपर्ने हुन्छ त्यो त्यसमा पनि 8 वटा पेपर हुन्छ अघि मैले भने जस्तै विभिन्न किसिमको 8 वटा पेपर छ त्यो 8 वटा पेपर पास गरिसकेपछि अनि ऊ चाहिँ सीए हुन्छ हैन त्यो सीए उसको चाहिँ सीए कम्प्लिट हुन्छ त्यस अर्थमा यो क्याप 1 क्याप 2 र क्याप 3 गरेर तीन तहको पढाइ हुन्छ टोटलमा तपाईको पहिलो वर्ष क्याप 1 दोस्रो वर्ष अर्को 1 वर्ष चाहिँ क्याप 2 र 3 वर्ष फेरि फाइनलको एक्जाम दिन लाग्छ क्याप 3 वर्ष किन भन्दाखेरि त्यो क्याप 2 को एक्जाम दिइसकेपछि 3 वर्ष काम गरेर अनि तपाईको फाइनल एक्जाम दिनु पर्छ अनि 5 वर्षको कोर्स हो यो 5 वर्षको कोर्समा चाहिँ यो चीजहरु डिजाइन भएको जस्तो 2 वर्ष अध्ययन गर्यो एउटा विद्यार्थीले 2 वर्ष अध्ययन गरिसकेपछि उसले काम गर्ने क्षेत्र पाउँछ हजुर वर्किङ फिल्ड पाउँछ त्यसलाई हामीले चाहिँ सेमी क्वालिफाइड भन्छौँ हाम्रो नाम चाहिँ तर त्यो चाहिँ फर्मल शब्द त होइन एकदमै त्यो चाहिँ लिगल शब्द पनि होइन तर हामीले चाहिँ बोली चलनमा यो फिल्डको मान्छेहरू सबैले चाहिँ यसलाई सेमी क्वालिफाइड भन्छौँ हामीले त्यसकोलाई चाहिँ जसले चाहिँ 3 वर्षको हाम्रो ट्रेनिङ पनि सकाएर 2टा क्याप 1 क्याप 2 भनेर 2टा विषय पनि पढेर पास गरेकोलाई चाहिँ हामीले के भन्छौँ भने त्यसलाई चाहिँ सेमी क्वालिफाइड हुन्छ सेमी क्वालिफाइडको डिमान्ड चाहिँ मार्केटमा राम्रो पनि छ सेमी क्वालिफाइड किनभने मान्छेले सेमी क्वालिफाइड भयो भने उसले काम बुझेको हुन्छ र अझै सेमी क्वालिफाइड भएको हुनाले सीए जतिको पैसा तिर्न पनि नपर्ने र उसले चाहिँ लगभग कुराहरू धेरै बुझिसकेको हुनाले त्यस्तो जनशक्तिको डिमान्ड पनि धेरै नै छ त्यो जनशक्ति मार्केटमा किनभने त्यो चिजले चाहिँ वर्किङ नलेज भइसकेको मान्छेबाट काम गराउन सजिलो भन्ने भएको हुनाले र त्यसको पे कस्ट पनि त सीए को तुलनामा कम तिर्नुपर्ने भएको हुनाले त्यस्तो जनशक्तिको डिमान्ड पनि धेरै छ भनेपछि सेमी क्वालिफाइडले पनि अन्तिम वर्षको जाँच पास नगरिकन पनि सहज रूपमा काम गर्न सक्छ एकदमै सक्छ र यसमा कस्तो छ भने तपाईको यो सीए पढ्दा बीकम भनेको चाहिँ पार्ट एन्ड पार्सल जस्तो हुन्छ के ब्याचलर्सको पढाइ भनेको तपाईको सँगसँगै हुन्छ त्यो सीए पढ्दा उसले ब्याचलर्स पनि क्लियर गर्छ किनभने ब्याचलर्समा भएका सबै कुराहरू चाहिँ सीएमा अलरेडी इन्कर्पोरेट भएको हुनाले अनि उ त्यो बीकम पनि पास हुने एबिलिटीमा अलरेडी भइसकेको हुन्छ र आजको सन्दर्भमा तपाईले अब एउटा कमर्सको एउटा डिग्री
हासिल गरेको बीकम पास गरिसकेपछि जागिर खाने एउटा चलन छ नेपालमा पनि बीकम पास गरिसकेपछि एउटा जागिर एउटा ठाउँमा बसेर आफ्नो करियर स्टार्ट गर्छ भने सेमी क्वालिफाइडले पनि अब तपाईँको सीएको 2टा कोर्स पढ्दासम्म उसले डिफ्रेन्ट अर्गनाइजेसनमा गएर अडिट गरिसकेको हुन्छ मतलब एउटा सीएको एउटा अन्डरमा बसेर उसले त्यो इन्डस्ट्रीलाई बुझिसकेका हुन्छ फेरि एउटा इन्डस्ट्री मात्रै होइन कि भेराइटिज अफ इन्डस्ट्री उसले बुझिसकेको हुनाले उसले चाहिँ समग्रमा चाहिँ काम कसरी हुन्छ काम कसरी गर्नुपर्छ यो कामको एकाउन्टिङ अथवा यसलाई चाहिँ कसरी राख्नुपर्छ भन्ने कुरा समग्रमा बुझिसकेको हुनाले ऊ एकदम दक्ष जनशक्ति भइसकेको हुन्छ कि जस्तो बीकमको तुलनामा चाहिँ सीए सेमी क्वालिफाइडले चाहिँ अझै धेरै कुरा सिकिसकेको हुन्छ किनभने उसको एक्सपिरियन्स पनि 3 वर्षसम्म तपाईँको एउटा सीए फर्ममा बसेर काम गर्दा उसले लगभग धेरै कम्तीमा पनि 40-50 वटा अर्गनाइजेसनमा चाहिँ उसले छिरिसकेका हुन्छ उसको अनुभव त्यहाँको बटुलिसकेका हुन्छ होइन कसरी काम हुन्छ भन्ने कुरा बुझेको हुनाले त्यो जनशक्ति चाहिँ ले चाहिँ पे पनि पाएको हुन्छ र डिमान्ड पनि हुन्छ नेपालमा सीए अध्ययनको अवस्था कस्तो छ हामी केही बेरमा कुराकानी गर्छौँ आज मसँग एजुकेसन टकमा नेपाल चार्टर अकाउन्टेन्ट्स सङ्घ एक्यानका अध्यक्ष आनन्दराज शर्मा वाग्ले हुनुहुन्छ एजुकेसन टकमा यति बेला प्रचार सामग्रीको पालो भएको छ प्रचार सामग्रीपछि हामी फेरि फर्किन्छौँ रेडियो कान्तिपुर सुन्दै गर्नुहोस् यो प्रचार सामग्री सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट गङ्गाको साथमा भूपेन्द्र छु आजको एजुकेसन टक सदाभन्दा अलिकति फरक र हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गरिरहेका छौँ कुराकानी गरिरहेका छौँ मसँग नेपाल चार्टर अकाउन्टेन्ट्स सङ्घ एक्यानका अध्यक्ष आनन्दराज शर्मा वाग्ले हुनुहुन्छ उहाँसँगको यो कुराकानीलाई मैले अघि बढाउँछु आनन्दजीलाई फेरि पनि मैले स्वागत गरेँ अघिको प्रसङ्गलाई मैले जोड्छु नेपालमा सीए अध्ययनको अवस्था चार्टर अकाउन्टेन्ट्स पढ्ने विद्यार्थी कति छन् कस्ता छन् कसरी अध्ययन अध्यापन भइरहेछ यो बारेमा विस्तृत कुराकानी गरौँ नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था छ आइकेन अब आइकेनले चाहिँ यसको चाहिँ रेगुलेटरी बडी पनि आइकेन हो र अहिले चाहिँ लाइसेन्स एउटा सीए भएर लाइसेन्स दिने एउटा संस्था काउन्सिलको रूपमा चाहिँ आइकेन एउटा इन्स्टिच्युटको रूपमा छ र उसले अध्ययन अध्यापन पनि तपाईँको आइकेनले नै गर्ने गर्दछ विद्यार्थीको इनरोलमेन्टदेखि रेजिस्ट्रेसन गर्ने काम पनि आइकेनले नै गर्छ र यो चाहिँ चाहे त्यो इन्डियाको इन्स्टिच्युट अफ चार्टर एकाउन्टेन्ट अफ इन्डिया होस् चाहे इन्स्टिच्युट अफ चार्टर एकाउन्टेन्ट अफ नेपाल होस् आइसिए र आइकेनको कुरामा र अन्य यस्तै देशमा विभिन्न देशमा चाहिँ आफ्नो इन्स्टिच्युट छ त्यो यो कोर्स चाहिँ एकाडेमिक कोर्स होइन एकाडेमिक कोर्स नभएको हुनाले प्रोफेसनल कोर्स भन्छ यसलाई प्रोफेसनल जन्माउने कोर्स भएको हुनाले यो प्रोफेसनल कोर्सहरूमा के हुन्छ भने तपाईँको फर्मल पढाइ चाहिँ इन्स्टिच्युटले गराउँदैन इन्स्टिच्युटले चाहिँ इनरोलमेन्ट गराउँछ स्टडी उसको मटेरियलहरू उत्पादन गरिदिन्छ मतलब पढाउने मटेरियलहरू स्टडी मटेरियलहरू चाहिँ त्यहाँको बोर्ड अफ स्टडिजले चाहिँ तपाईँको मटेरियलहरू उत्पादन गर्छ सिलेबसमा काम गर्छ यो पढाइको सिलेबसमा राख्छ र उसले फर्मल पढाइकै पार्टमा चाहिँ पढाउने भनेर चाहिँ गर्दैन उसले चाहिँ त्यो चिज चाहिँ रेजिस्ट्रेसनको अनुसार सिलेबस डिजाइन गरेर मटेरियल चाहिँ स्टुडेन्टलाई दिन्छ दिइसकेपछि यसमा चाहिँ यो कोर्सलाई त्यो कोर्सको डिजाइन अनुसार अरू अन्य चार्टर एकाउन्टेन्टको प्राइभेट इन्स्टिच्युटहरू हुन्छन् प्राइभेट इन्स्टिच्युटहरूले चाहिँ त्यो सिलेबसलाई डिजाइन गरेर त्यो अनुसार पढाउन चाहिँ इन्स्टिच्युटहरू खोलेका हुन्छन् त्यस्ता इन्स्टिच्युटलाई चाहिँ आइकेनले एफिलिएसन चाहिँ दिने गरेको हुन्छ र त्यस्तो इन्स्टिच्युटको थ्रु चाहिँ विद्यार्थीले पनि कुन विषयमा चाहिँ मलाई चाहिँ पढ्न वास्तवमै पढ्नुपर्छ अथवा म आफै यो चाहिँ स्वाध्याय नै हो यो कोर्स चाहिँ अनि मलाई यो गाह्रो लागेको सब्जेक्ट चाहिँ यो चिज चाहिँ मलाई सपोर्ट चाहिन्छ भने चाहिँ त्यस्तो इन्स्टिच्युटमा गएर उनीहरू इनरोल भएर पढ्ने हो अनि त्यस अर्थमा अनि पढाइ चाहिँ सीएले नै गराउँछ सीएले नै पढाउने भएको किनभने 3 वर्ष त एउटा इन्स्टिच्युटमा 3 वर्ष एउटा फर्ममा चाहिँ सीएले नै ट्रेनिङ गरेर पढाउने एउटा पार्ट हो भने जुन त्यो थ्योरिटिकल पार्टको पढाइहरूको कोर्सको कुराहरू छ त्यो कोर्स चाहिँ इन्स्टिच्युट प्राइभेट इन्स्टिच्युटमा गएर आफूलाई लाग्ने मलाई किनभने पढ्न पनि त्यसरी पुरै भ्याउँदैन कि किनभने 3 वर्षको आर्टिकलसिप गर्न आउनु पर्यो सबै भ्याउँदैन उसले साँझ बिहान टाइम निकालेर पढ्नुपर्छ गाह्रो लागेको विषयहरूलाई साइडमा लगाएर मलाई यो सपोर्ट चाहिन्छ ट्युसन चाहिन्छ भनेर जान्छ र अहिले आजको सूचना प्रविधिको युगमा चाहिँ क्लासेस चाहिँ त्यो वेबिनारको थ्रु पनि के जस्तो तपाईँको अनलाइनको थ्रु पनि क्लासेस गर्नु पाइन्छ जस्तो अब अहिले इभन इन्डियाकै एउटा चाहिँ लाइभ क्लास हुन्छ अनि त्यो चाहिँ सेटेलाइटको थ्रु चाहिँ त्यही टाइममा चाहिँ अरू ठाउँबाट चाहिँ बसेर पनि पढ्नु मिल्ने छ नेपालमा त्यसो पनि छ अनि प्लस यहाँ पढाउने इन्स्टिच्युटहरू पनि धेरै इन्स्टिच्युटहरू छन् जसले चाहिँ यसमा चाहिँ फङ्सनिङ गरेर पढाउने गर्नुभएको छ त्यस अर्थमा चाहिँ आइकेनले चाहिँ पढाउने काम गर्दैन प्राइभेट इन्स्टिच्युट्सहरू चाहिँ धेरै छन् जसमा 5-6वटा इन्स्टिच्युट चाहिँ राम्रै पढाइरहेको छन् यहाँ 5-6
5-6वटा इन्स्टिच्युटहरू नामै लिँदाखेरि मैले प्राइम इन्स्टिच्युट अफ चार्टर्ड एकाउन्टेन्ट छ, एओसी छ होइन, सिसिएमए छ, सीमा भन्ने छ, यस्तै इन्स्टिच्युटहरू छन्। त्यो इन्स्टिच्युट्सहरू अब चैतन्य अरू पनि छन् यहाँ, गुरुकुल चैतन्य, मैले सबैको नाम लिँदा कसैको नाम छुट्ला, तर जस यहाँ इन्स्टिच्युट्सहरू चाहिँ धेरै इन्स्टिच्युट छन् जसले चाहिँ आफ्नो योगदान दिएर चाहिँ यहाँ जनशक्ति चाहिँ यो विद्यार्थीको सेवा उत्पादन गर्ने काममा चाहिँ धेरै ठुलो टेवा पुर्याउनु भएको छ। जस्तो प्राइभेट रूपमा यसको अध्ययन भइरहेको छ, जस्तो सरकारले आफ्नो कोर्समा ल्याएर कलेजमा विश्वविद्यालयमा यसको अध्ययन अध्यापन किन गराउन सक्दैन? अब यस्तो त्यो तपाईँले जस्तो ट्युसँग एफिलिएसन गराएर गराउने कुरामा चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ यो कोर्स त्यो किन गराउँदैन भने अब युनिभर्सिटीले चाहिँ एउटा जनमानस चाहिँ सामान्य सबै एज अ होल विद्यार्थीलाई चाहिँ समेटेर एउटा कोर्स बनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ एउटा अब एभरेज बिलो एभरेजदेखि लिएर एउटा चाहिँ धेरै माथि आउटस्ट्यान्डिङ पर्फर्मेन्स गर्नेलाई पनि समेटेर एउटा कोर्स डिजाइन गर्नुपर्छ। त्यसरी कोर्स डिजाइन गर्दाखेरि चाहिँ हामीले जुन हिसाबले चाहिँ जनशक्ति बनाउन खोजेको त्यो जनशक्ति चाहिँ एभरेजमा आइदिन्छ कि त्यो कोर्स डिजाइन एभरेज कोर्स डिजाइन बनिदिन्छ। जसले गर्दा हाम्रो उद्देश्य चाहिँ एउटा चाहिँ एक्सपर्टै बनाउने हिसाबले डिजाइन गरेको छ र त्यसको लागि चाहिँ छुट्टै ऐन ल्याएर ऐन नै स्थापना गरेर त्यो एक्सपर्ट चाहिन्छ राज्यलाई भनेर बनाइएको छ। अनि त्यसले चाहिँ त्यो एभरेजभन्दा अझै माथि स्ट्रङ बनाउनु पर्यो डिजाइन, कोर्सको डिजाइन। त्यस अर्थमा चाहिँ त्यो डिजाइन गर्ने जिम्मा चाहिँ आइकेनले पायो र आइकेनले गर्यो त्यो हिसाबमा। ट्युमा त्यो कोर्स सबै राख्दाखेरि सबै जनरल पब्लिकले त्यो चिज पास गर्नलाई चाहिँ जुन तरिकाले हुन त अब त्यसलाई चाहिँ एउटा लेभलमा इन्स्टिच्युट अफ चार्टर्ड एकाउन्टेन्ट अफ नेपाल र युनिभर्सिटी मिलेर त्यसलाई कोर्स डिजाइन गरेर सर्टेन पार्ट चाहिँ एमओयूको थ्रु काम गरेर त्यसलाई चाहिँ अझै राम्रो गराउन चाहिँ पक्कै पनि सकिन्छ होला त्यो नीतिगत रूपमा चाहिँ। तर चाहिँ त्यो गर्दाखेरि जनमानस एज अ होललाई चाहिँ इफेक्ट गर्ने नेपालको अब सबै चिजले चाहिँ सबै मान्छेले त्यो एक्सपोर्ट हासिल गर्न सकिने भन्ने कुरा चाहिँ नहुनसक्छ। एभरेजमा आउँछ कि त्यो कोर्सको डिजाइन नै एभरेजभन्दा तल आउन सक्ने भएको हुनाले यो चाहिँ आउटस्ट्यान्डिङ कोर्स बनाउनु पर्ने र यसलाई चाहिँ एक्सपर्टलाई नै यसको जिम्मा लाउनु पर्ने भएको हुनाले यो आइकेनले जिम्मा पाएर यसरी काम गरेको हो। यसलाई चाहिँ अब तपाईँले भने जस्तै यसलाई चाहिँ टियुसँग अथवा युनिभर्सिटीहरू अरू युनिभर्सिटीहरूसँग कति कुराहरू चाहिँ टाइअप गरेर होइन गर्न सक्यो भने चाहिँ त्यसले अझै राम्रो गर्छ। त्यो चाहिँ एउटा इन्स्टिच्युट अफ चार्टर्ड एकाउन्टेन्ट अफ नेपालले पनि नीतिगत रूपमा चाहिँ युनिभर्सिटीसँग एउटा टाइअप एमओयू गरेर गऱ्यो भने चाहिँ त्यसले अझै राम्रो। किनभने कस्तो भने आजको लागि हामीलाई चुनौतीको कुराहरू पनि छन् कि कति कुराहरू एक्सपर्टको रूपमा चाहिँ चार्टर्ड एकाउन्टेन्टले बुझेका भए तर पब्लिक एज अ होलले त्यही चिज टेक्निकलिटिजलाई नबुझ्दाखेरि आफ्नो बाजा अरूले नबुझ्ने भयो भने त्यसले चाहिँ इफेक्ट चाहिँ ल्याउँदैन। त्यस अर्थमा त्यो जरुरी पनि छ। अनि जस्तो अहिले चाहिँ इन्टरनेसनल फोरममै चाहिँ अहिले चाहिँ सबै ब्यालेन्स सिट, नेपालको ब्यालेन्स सिट चाहे त्यो जापानको ब्यालेन्स सिट हो चाहे कोरियाको ब्यालेन्स सिट हो सबैको भाषा एउटै होस् भन्ने हिसाबले अब चाहिँ के अरे इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स भनेर लिएर आएको छ आइफेडले होइन। त्यो स्ट्यान्डर्ड चाहिँ हर कोही देशमा चाहिँ एकाउन्टिङ बोर्डले त्यसरी नै फलो गरोस् भनेर त्यसको ब्यालेन्स सिट पढ्दाखेरि कम्पेरिटिभिलिटी होस् होइन। कोरियाको चार्टर्ड एकाउन्टेन्ट र नेपालको चार्टर्ड एकाउन्टेन्ट अथवा अमेरिकाको चार्टर्ड एकाउन्टेन्ट र नेपालको चार्टर्ड एकाउन्टेन्टमा चाहिँ क्वालिटीमा फरक नपरोस् भन्ने हिसाबले इन्टरनेसनल प्र्याक्टिसमै त्यो चिजहरू लिएर आएर नेपालले पनि त्यसलाई अडप्ट गरेछ नेपालिज फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड भनेर होइन। त्यो गरेको अहिलेको अवस्था त्यो छ। त्यो अवस्थाले गर्दाखेरि चाहिँ हाम्रो रिकग्निसनको पार्टमा चाहिँ हामी चार्टर्ड एकाउन्टेन्टहरूलाई चाहिँ त्यो बुझाउनु पर्ने जरुरी छ कि स्ट्यान्डर्ड्सहरू भनेको चार्टर्ड एकाउन्टेन्ट त बुझे तर जनरल पब्लिकले बुझाउनको लागि चाहिँ तपाईँले भने जस्तै टियुमा पनि त्यो कोर्सको सर्टेन चिजहरूलाई चाहिँ इन्ट्रोड्युस गराउन सक्यो भने जनरल पब्लिकले त्यो कुरा बुझ्छ। जनरल स्टुडेन्ट्सहरूले पनि त्यो कुराहरू बुझेपछि हामीले लिड गर्नलाई पनि सजिलो हुन्छ। जस्तो स्ट्यान्डर्डकै पार्ट चाहिँ अब बिकमको कोर्सहरूमा पनि राखिदिने हो भने अथवा टियुको त्यो कोर्समा पनि इन्कर्पोरेट गरिदिने हो भने कति सकिने कुराहरूलाई इन्कर्पोरेट गरिदियो भने त्यो जनरल पब्लिकले त्यो कुराहरू बुझ्न थाल्छ। बुझेपछि फेरि यो चिजको बल्ल जुन स्कोप छ त्यो बल्ल बढ्छ कि। त्यस अर्थमा चाहिँ त्यो तपाईँले भने जस्तै टियु अथवा युनिभर्सिटीमा पनि त्यो इन्कर्पोरेट गर्न चाहिँ सकिन्छ। त्यसमा पक्कै पनि आइकेन र युनिभर्सिटीहरू चाहिँ यो कुरामा चाहिँ एउटा रोडम्याप बनाएर अगाडि बढिरहेकै हुनुपर्छ। श्रोता, मैले कुराकानी गरिरहेको छु नेपाल चार्टर अकाउन्टेन्ट सङ्घ एकानका अध्यक्ष आनन्दराज शर्मा वाग्लेसँग। नेपाल जस्तो देशमा सिए विद्यार्थीहरूको महत्त्व आवश्यकता के छ, कस्तो रूपमा छ नेपाल जस्ता देशलाई, हामी केही बेरमा कुराकानी गर्छौँ। यति बेला प्रचार सामग्रीपट्टि यो अर्को प्रचार सामग्री सँगसँगै फेरि पनि तपाईँलाई स्वागत गर्छु एजुकेसन टकमा। आज मैले फरक विषयमा कुराकानी गरिरहेको छु, सिए चार्टर अकाउन्टेन्ट्सका बारेमा। नेपाल चार्टर अकाउन्टेन्ट सङ्घका अध्यक्ष आनन्दराज शर्मा वाग्लेसँग मैले कुराकानी गरिरहेको छु। यो खण्डको कुराकानीलाई पनि अगाडि बढाउँछु। आनन्दजी, जस्तो
सिए अध्ययन गरिसकेका विद्यार्थीका निम्ति जस्तो विकसित देशहरूमा स्कोप फरक होला, अर्कै होला, कम्पनी होला। नेपाल जस्तो विकासशील देश वा नेपालभन्दा गरिबीको रेखामुनि रहेका देशहरूमा सिए अध्ययनको स्कोप के हुन्छ? कस्तो ठाउँमा स्कोप हुने हो चार्टर्ड अकाउन्टेन्ट्सको? चार्टर्ड अकाउन्टेन्टको त नेपाल जस्तो अब जुन विकसशील देशमा चाहिँ विकसनोन्मुख देशमा चाहिँ होइन अब झन् धेरै हुन्छ। किनभने समृद्धिको मार्गमा जानको लागि चाहिँ यो चाहिँ आफैमा एउटा फाइनेन्सियल एक्सपर्ट भएको हुनाले त्यो एक्सपर्टको सहयोग चाहिँ राज्य चाहिँ समृद्धिको मार्गमा जाँदैछ भनौँ न। आजको डेटमा तपाईँको आज नेपालमा पोलिटिकल इस्युजहरू अब कम छन्, सेटल भइसके, राजनीतिक इस्युजहरू धेरै कम भइसके। अब चाहिँ राष्ट्रिय मुद्दाहरू मात्रै छन्। राष्ट्रिय मुद्दामा चाहिँ अब तपाईँको समृद्धिको मार्गमा राज्य चाहिँ अब नेसनल प्रोस्पेरिटीमा कसरी जाने भनेर राज्यले एउटा चाहिँ त्यसलाई चाहिँ एजेन्डा बनाएको अवस्थामा चाहिँ अब चार्टर्ड एकाउन्टेन्ट इकोनोमिस्टहरू चाहिँ को इम्पोर्टेन्स धेरै नै हुन्छ। चार्टर्ड एकाउन्टेन्ट त अझै किन हुन्छ भने रुटमै गएर काम गर्नु, एक्जिक्युटरमा पनि चार्टर्ड एकाउन्टेन्टहरू हुने भए। चार्टर्ड एकाउन्टेन्ट चाहिँ एज अ गुड फाइनेन्सियल प्लानिङ पनि हुनसक्छ। जस्तो आजको डेटमा के छ भने वित्तीय तपाईँको पारदर्शिता, फाइनेन्सियल ट्रान्सपेरेन्सी, अनि त्यसपछि जस्तो अहिले हाम्रो त्यो वित्तीय पारदर्शितामा चाहिँ सबैभन्दा ठुलो भूमिका चाहिँ चार्टर्ड एकाउन्टेन्टको हुन्छ। कुनै पनि एकाउन्टका लेखा होस् चाहे त लेखा परीक्षण होस्, त्यो चिजलाई चाहिँ पारदर्शी ढङ्गमा चाहिँ प्रस्तुत गरिदिने काम भूमिका चाहिँ चार्टर्ड एकाउन्टेन्टको हुन्छ। त्यस अर्थमा त्यो पहिलो काम त त्यो नै भयो। र अर्को कुरा भनेको हाम्रो समृद्धिको मार्गमा चाहिँ आजको डेटमा हाम्रो राज्य कहाँनिर छ त भनेर बुझ्न जरुरी छ। त्यहाँबाट म सुरु गर्छु। जस्तो आजको डेटमा हाम्रो नेसनल इन्कमको पार्टमा चाहिँ रेमिटेन्सले राज्य धानेको कुरा सबैलाई थाहा नै छ होइन। लगभग 1/3 जति त जिडिपीको चाहिँ रेमिटेन्सले चाहिँ ओगटेको छ। तर त्यो घट्दो अवस्था छ एउटा चाहिँ त्यो परिसूचक चाहिँ हाम्रोलाई एउटा चाहिँ खतरनाक पनि हो। अनि त्यो परिसूचक चाहिँ घट्दो अवस्थामा अन्ली बिकज तपाईँको अहिले डलरको भाउ बढेको हुनाले त्यो चाहिँ अलिकति साइजेबल देखिएको छ। तर त्यो चिज चाहिँ अब जस्तो मलेसियाले अहिले तपाईँको कामदारहरू लानलाई छोडिसक्यो होइन। नेपालमा पैसा आउने भनेको युरोपको पैसा आउँदैन, युरोपमा अथवा अमेरिकामा अथवा अस्ट्रेलियामा बसेका मान्छेहरूको पैसा यहाँ आउँदैन, बरु यहाँको पैसा अस्ट्रेलिया अमेरिका गइरहेको छ। किनभने उनीहरूको त्यहाँ बस्ने मान्छेहरूको जेनेरेसन चाहिँ सेकेन्ड जेनेरेसनमा गइसक्यो। सेकेन्ड जेनेरेसनमा गइसकेपछि उस बच्चालाई पढाउनेदेखि लिएर सबै चिज यहाँबाट जान्छ, उनीहरूको पैसा उहाँ खर्च हुने भयो। मलेसिया कतार यिनीहरूकोमा फेरि पैसा सेकेन्ड जेनेरेसन भन्ने नै हुँदैन, किनभने उसले परिवार लाँदैन। त्यो पैसा अन्ली रेमिटेन्सको थ्रु नेपाल आउँछ। अब यस्तो रेमिटेन्सहरू चाहिँ घट्दो अवस्थामा हुँदाखेरि जिडिपीको निर्भरता नै तपाईँको रेमिटेन्समा थियो। त्यो खस्किने अवस्थामा चाहिँ अब राज्यलाई चाहिँ त्यसको ट्रेड डिफिसिट छ, व्यापार त घाटा छ हाम्रो, व्यापार घाटालाई पूर्ति त तपाईँले रेमिटेन्सले गरेको छ भने रेमिटेन्स पनि घट्ने अवस्थामा चाहिँ इकोनोमी चाहिँ अझै खस्किन्छ कि भन्ने हामीलाई डर छ होइन। त्यस अर्थमा चाहिँ त्यसको जुन रेमिटेन्सको निर्भरताबाट हामी उम्केर यहाँ क्यापिटल फर्मेसन चाहिँ गर्न सक्नुपर्ने आजको चुनौती हो। त्यस अर्थमा पनि राज्यले धेरै स्किमहरू ल्याइरहेको छ। विदेशबाट आउनेहरूलाई म यसरी फाइनेन्सियल लिड उसहरू गरिदिन्छु अथवा कृषिमा लगानी गर्नु यस्तो गर्छु भनेर चाहिँ उद्यमशीलता बढाउन आवश्यक छ। अनि नेपालमा अब उद्यमशीलता र किनभने त्यो ट्रेड डिफिसिटलाई घटाउन त हामीले एक्सपोर्ट गर्नु पऱ्यो, यहाँ क्यापिटल उत्पादन गर्नु पऱ्यो भने चाहिँ ती सबै क्यापिटल फर्मेसन गर्नलाई त स्टार्टअप बिजनेसहरू गर्नु पऱ्यो। त्यो सबै बिजनेसहरूमा चाहिँ तपाईँको फाइनेन्सियल कन्सल्टेन्सी दिने काम, त्यो चिजको बिजनेस यसरी गर्न सकिन्छ फाइनेन्सियल मोडलिङ गर्ने काम होइन। तपाईँले बिजनेस राउन्ड द इयर तपाईँ 5 वर्षमा तपाईँको अर्गनाइजेसनलाई कसरी हाँकेर कहाँ पुर्याउनुहुन्छ भन्ने कुराको परामर्श दिने काम, त्यो सबै चार्टर्ड एकाउन्टेन्टको रोलमा पर्छ। कुनै फाइनेन्सियल प्रोजेक्सनै बनाइदिनुपर्छ। कुनै पनि प्रोजेक्ट तपाईँले बिजनेस दिनुहुन्छ भने त्यसको भाइबिलिटी छ कि छैन, फिजिबल छ कि छैन, त्यो गरेर भोलि त्यो कहाँ पुगिन्छ भन्ने कुराको सबै आइडिया चाहिँ त्यो एउटा वित्तीय परामर्शको हिसाबमा चाहिँ हामीले दिने भएको हुनाले हाम्रो महत्त्व चाहिँ अब आउने यो के भन्छ समृद्ध नेपाल सुखी नेपाल भन्ने जुन नाराका साथ राज्य अगाडि बढ्दैछ त्यो नारालाई चाहिँ वास्तवमा टेवा पुर्याउन र फङ्सनिङ गर्नलाई चार्टर्ड एकाउन्ट पनि धेरै भूमिका छ। र अहिले भएका चार्टर्ड एकाउन्टेन्टको भोल्युम कम छ। राज्यमा यो चिज चार्टर्ड एकाउन्टेन्टको डिमान्ड अझै आउने ठाउँमा धेरै छ। इन्डियामा त लाखौँको सङ्ख्यामा चार्टर्ड एकाउन्टेन्ट छ अनि हामी जम्मा 1000को सङ्ख्यामा चार्टर्ड एकाउन्ट छौँ होइन। र यो इकोनोमीलाई धेरै चार्टर्ड एकाउन्टेन्ट चाहिएको छ। यसको डिमान्ड पनि राम्रो छ, यसको चाहिँ सोसल स्ट्याटस पनि राम्रो छ, रिकग्निसन पनि राम्रो छ, अनि वर्ल्ड वाइड यो रिकग्नाइज पनि छ। त्यस अर्थमा चाहिँ चार्टर्ड एकाउन्टेन्टको भूमिका चाहिँ
ओभरअल नेसन बिल्डिङदेखि लिएर हाम्रो आफ्नै कमर्सियल वर्ल्डलाई चाहिँ धेरै नै इम्पोर्टेन्ट, प्राइभेट होस् या पब्लिक होस् अथवा गभर्मेन्ट अर्गनाइजेसन होस्, चार्टर्ड एकाउन्टेन्ट भूमिका धेरै छ। जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि नेपालमा चार्टर्ड एकाउन्टेन्ट अध्ययन गर्ने संस्थाहरू एकदमै लिमिट छन्। केही वर्षदेखि भारतमुखी अलिकति बढी विद्यार्थीको सङ्ख्या देखिन्छ। भारत र नेपालमा अध्ययन गर्ने जुन कोर्स अफ स्टडीका कुराहरूदेखि लिएर अध्ययन हुने कुराहरूदेखि लिएर यहाँको भन्दा प्रभावकारी आइसिआईको हो, आइसिआई बोर्डको हो? आइसिआईको प्रभावकारी होइन, कोर्सको कुरामा त अब हाम्रो नेपालमा पनि उही नै पढाइ हो, इन्टरनेसनल हाम्रो स्ट्यान्डर्ड्सलाई मिट गरेर नै बनाएको छ। तर हाम्रो कोर्सको सिलेबस चाहिँ ऱ्यापिडली चेन्ज भएको छैन धेरै समयदेखि होइन। त्यो ऱ्यापिडली चेन्ज गराउने काममा चाहिँ आइकेनले एउटा जिम्मा पनि लिएर अगाडि एउटा टिआर बनाएर दिइसकेको छ र बन्दै पनि छ। तर पढाइको क्याटेगोरी र उसको कुरामा चाहिँ कुनै पनि कम्प्रोमाइज छैन। स्टडी र जुन उसमा चाहिँ नेपालको कोर्स भनेको पनि इन्टरनेसनल स्ट्यान्डर्डकै कोर्स हो। यहाँ अध्ययन गर्ने चार्टर्ड एकाउन्टेन्ट कुनै भारतबाट पास गरेका चार्टर्ड एकाउन्टेन्ट भन्दा कम छैनन्, अथवा पाकिस्तानबाट पास गरेका चार्टर्ड एकाउन्टेन्ट इन्डिया अरू देशबाट पास गरेको भन्दा कुनैमा कम पनि छैनन्। रिकग्निसनको हिसाबले पनि तपाईँको नम्बर अफ इयर अफ इस्टाब्लिसमेन्टको आधारले चाहिँ रिकग्निसन भन्ने चाहिँ बिस्तारै पाउने चिज भएको हुनाले अहिले नेपालको आइकेनले चाहिँ अब अस्ट्रेलिया, न्युजिल्यान्ड लगायत युकेका धेरै युनिभर्सिटिजहरूसँग उसले रिकग्निसन एफिलिएसन काम गर्ने एकदम तीव्रताका साथ काम गरेर धेरै देशबाट पनि पाइसकेको छ। र अब त्यसकै कम्पेयर तपाईँले अब इन्डियासँग आइसिआईसँग कम्पेयर गर्नु पर्दाखेरि आइसिआईको इन्स्टिच्युट चाहिँ 40औँ वर्ष 50औँ वर्षको पुरानो इन्स्टिच्युट हो। त्यो इन्स्टिच्युट चाहिँ अब ठुलो ग्लोबल इकोनोमीमा चाहिँ अब इन्डिया भारत भनेको ठुलो इकोनोमी पनि हो। त्यो इकोनोमीको हिसाबले चाहिँ उसको ब्रान्डको हिसाबले ऊ चाहिँ अभियसली त्यो ठुलो चाहिँ हुन्छ नै, त्यसमा हामीले त्यो भन्नु जरुरी भएन। तर त्यहाँ काम गर्ने हिसाबले पनि इकोनोमिकलको पार्टमा पनि प्रडक्टको हिसाबमा चाहिँ त्यहाँ काम गर्ने चाहिँ ठुलो इकोनोमी भएको हुनाले त्यसको इफेक्ट चाहिँ आउँछ नै। तर आजको डेटमा चाहिँ हामी त्यो भन्दै गर्दाखेरि आइकेन र आइसिआईको हकमा चाहिँ दुईवटा एउटा सुप्रिम बडी हो राज्यको। यसमा जस्तो स्वावलम्बनका कुराहरू राष्ट्रिय एउटा जो उसको कुराहरूमा चाहिँ के हुन्छ भने भारतले हामीलाई चाहिँ एफिलिएसन नदिएको अवस्थामा हामीलाई चाहिँ नदिने अनि नेपालले चाहिँ कन्टिन्यू दिइरहेको अवस्थामा वर्षौँदेखि दिइरहेको अवस्थामा चाहिँ त्यहाँको नेतृत्वमा पङ्क्तिवंशले नेतृत्वमा बस्ने हाम्रा अग्रज दाजुहरूले चाहिँ त्यो चाहिँ परस्पर सम्बन्ध चाहिँ बराबर हुनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूसँग डायलग र एमओयूको कोसिस गरिरहनु भएको छ। उहाँहरूले पनि एउटा सर्टेन कुराहरू चाहिँ आइसिआईले कोर्स कन्टेन्टका दुईवटाहरू चिजहरू चेन्ज गर्यो भने हामी गर्न सक्छौँ भन्ने कुरामा उहाँहरू अग्री हुनुहुन्छ जहाँसम्म लाग्छ। त्यही भएर त्यो नहुँदासम्मको अवस्थाको लागि चाहिँ अहिले नेपालले चाहिँ त्यो दुईवटा बिचको देशबिचको जुन एमओयू छ त्यो खुल्ने बित्तिकै हामीले फेरि दुईवटालाई ओपन गराउँछौँ, त्यति जेलसम्म रोकौँ भनेर अहिलेलाई चाहिँ भारतमा सिए पढ्न जाने चिज चाहिँ रोकिएको छ। तर त्यो चाहिँ सर्ट टर्म हो। त्यो सर्ट टर्म भनेको त्यो प्रिन्सिपल्ली दुईवटा चिज अग्री भइसकेपछि पढ्नलाई चाहिँ, किनभने पढ्ने कुरालाई चाहिँ कसैले पनि रेस्ट्रिक्ट गर्न सक्दैन। कुनै पनि देशमा पढ्न जाने यो पनि भन्ने कुरालाई चाहिँ हाम्रो करारले पनि करार ऐन अहिलेको उसले पनि रोक्दैन, रिस्ट्रेन्ट एजुकेसनलाई रिस्ट्रेन्ट गर्नै सकेको छैन। त्यसो अर्थमा तर ओन्ली त्यो टेक्निकलिटिजको कारणले चाहिँ अहिले सर्टेन टाइमको लागि चाहिँ त्यो रोकिएको छ। र उनीहरू दुईवटा देशबिच हाम्रो आइसिआई र आइकेन बिच त्यो एमओयू भइसकेपछि त्यो फेरि पूर्ण खुल्छ। श्रोता, मैले कुराकानी गरिरहेको छु नेपाल चार्टर्ड अकाउन्टेन्ट सङ्घ एक्यानका अध्यक्ष आनन्दराज शर्मा वाग्लेसँग। अन्तिम चरणको कुराकानी लिएर आउँछु। एक्यानले के गर्छ यो विषयमा मेरो अन्तिम चरणको कुराकानी हुनेछ। अहिले जाउँ प्रचार सामग्री। रेडियो कान्तिपुरमा यो हो एजुकेसन टक, सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा। एजुकेसन टक। यो अन्तिम चरणको कुराकानी सँगसँगै फेरि पनि तपाईँलाई स्वागत गर्छु एजुकेसन टकमा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिरहनु भएको छ। गङ्गाको साथमा म भूपेन्द्र छु। एजुकेसन टकमा हामीले आज नेपाल चार्टर्ड अकाउन्टेन्ट सङ्घ एक्यानका अध्यक्ष आनन्दराज शर्मा वाग्लेसँग कुराकानी गरिरहेका छौँ। सिए अध्ययन के हो, यसले नेपाल जस्तो विकासशील राष्ट्रका निम्ति के सहयोग गर्छ, सँगसँगै संसारभर सिए अध्ययनको स्कोप अवस्था के छ, यो विषयमा कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत गर्छु आनन्दजीलाई। तपाईँलाई मैले फेरि स्वागत गरेँ। एक्यानको काम के हो, एक्यानले के गर्छ? नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एउटा 2034 सालमा स्थापना भएको एउटा गैर नाफामूलक
गैर राजनीतिक र सम्पूर्ण नेपाली चार्टर्ड एकाउन्टेन्ट्सहरूको एक मात्र छाता सङ्गठन भनेपछि यो नेपाली नागरिक भएका चार्टर्ड एकाउन्टेन्ट अहिलेसम्म हामीले चाहिँ हाम्रो विधानले चाहिँ रिकग्नाइज इन्स्टिच्युटबाट पास गरेका चार्टर्ड एकाउन्टेन्टहरूलाई चाहिँ हामीले सदस्य बनाउँछौँ तर नेपाली नागरिक हुन जरुरी छ त्यसमा चाहिँ हामीले रिकग्नाइज इन्स्टिच्युट भनेको अहिलेसम्मको लागि चाहिँ आइसिआई भारतको र आइक्यान नेपालकोलाई चाहिँ हामीले रिकग्नाइज गरेका छौँ र यस अर्थमा चाहिँ चार्टर्ड एकाउन्टेन्ट्सहरूको सङ्गठनको हिसाबले चाहिँ सबैभन्दा ठुलो सङ्गठन हो हाम्रो र हामी एउटा मात्रै छ एउटा मात्रै सङ्गठन सङ्घ हो जुन चार्टर्ड एकाउन्टेन्टहरूको सङ्घ चाहिँ दर्ताको हिसाबमा फङ्सनिङको हिसाबमा चाहिँ काम गर्ने यो चार्टर्ड एकाउन्टेन्ट सङ्घले चाहिँ यसको लिगेसीको कुरा गर्ने हो भने यो चार्टर्ड एकाउन्टेन्ट सङ्घ लगभग 2034 सालमा स्थापना भएपछि एउटा कुरा त तपाईँको नेपालमा सङ्घ संस्था दर्ता ऐन अन्तर्गतका संस्थाहरू सङ्घहरूमध्ये यो पनि एउटा सबैभन्दा बुढो संस्था हो सङ्घ किनभने 2034 सालमै सङ्घ ऐन आएको हो त्यतिखेर 34 सालकै ऐनमा यो पनि स्थापना भएपछि त्यो हाम्रो लगभग नेपालकै उसमा पनि यो ठुलो पुरानो इन्स्टिच्युट हो अनि यसले चाहिँ तपाईँको स्वायत्त जुन इन्स्टिच्युट अफ चार्टर्ड एकाउन्टेन्ट अफ नेपाल जन्म दिएकै एकेनको थ्रु हो एकेनमा पहिला 10जना 12जना सीएहरू सिनियर दाजुहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ यो चाहिँ इन्टरनेसनल प्र्याक्टिसमा को अनुसार महालेखाले पहिला अडिट गर्थे महालेखातिरबाट सबै यो चिजहरू महालेखाले चाहिँ अरूलाई अडिट गराउनु ल्याउँथे त्यहाँ प्रोफेसनल मान्छेहरू थिएन किनभने फाइनेन्सियल ट्रान्सपेरेन्सीको पार्टहरू भनेको चाहिँ एउटा प्रोफेसनल मान्छेले नै गर्नुपर्छ त्यसको इन्टिग्रिटी त्यो ब्यालेन्स सिट हेरेर त्यसको इन्टिग्रिटी र त्यसको चाहिँ जनरल पर्पज ब्यालेन्स सिटको मेसेज चाहिँ एउटा एक्सपर्टले काम गर्यो भने बल्ल त्यसको सेन्स आउँछ भन्ने हिसाबले एउटा इन्स्टिच्युट चाहिँ प्रोफेसनल एक्सपर्ट इन्स्टिच्युट नजन्माएसम्म यो चिजको क्वालिटी कहिले पनि आउँदैन भन्ने उहाँहरूले फिल गरेको हुनाले इन्टरनेसनल फोरमको थ्रु त्यो चिजलाई चाहिँ इन्टरनेसनल फोरमको थ्रु चाहिँ त्यसलाई चाहिँ नेपालमा लिएर आएर एउटा इन्स्टिच्युट दर्ता गरियो त्यो आइफेकलाई भनेर नेपाल सरकारद्वारा त्यसलाई रिकग्नाइज गराएर एउटा इन्स्टिच्युट जन्म गर्यो त्यसको चाहिँ त्यो फङ्सनिङको पार्ट नै एसोसिएसनबाट स्टार्ट भयो ओके तपाईँले यो कुरा भनिरहँदाखेरि आइक्यानसँग एक्यानले कसरी समन्वय गर्छ आइक्यान भनेको एउटा काउन्सिल भयो होइन जस्तो काउन्सिल भनेको उता रेगुलेटर पनि भयो फङ्सनिङ पार्टमा चाहिँ उसले यो चिज गल्ती भयो अथवा यो कसैले गलत गर्यो भने कारवाही गर्न सक्ने लाइसेन्स खारेजी गर्न सक्ने लाइसेन्स दिन सक्ने र प्लस पढाउने पनि विद्यार्थी उत्पादन गर्ने त्यो दिने पनि त्यो पार्टमा चाहिँ आइक्यान भयो भनेको त्यो आइक्यान भनेको काउन्सिल भयो संस्था भयो अनि हामी भनेको सङ्घ भयो सङ्घ भनेको कस्तो भन्दाखेरि नेपाल चार्टर्ड एकाउन्टेन्टहरूको एउटा सङ्गठन हो जसले चाहिँ लेखा तथा लेखा व्यवसायको प्रवर्धन विकास र उसमा चाहिँ काम गर्छ र आफ्ना सदस्यहरूको हक अधिकारको लागि चाहिँ लड्छ ओके आनन्दजी यो महत्त्वपूर्ण समय दिनुभयो एक्यानको तपाईँको कार्यकालको सफलताको कामना गर्छु सँगसँगै सिए अध्ययनका निम्ति यहाँहरूले विद्यार्थीलाई दिइरहनु भएको उत्प्रेरणा सँगसँगै साथ सपोर्ट रहिरहोस् यो समयका निम्ति यहाँप्रति आभारी रहँदै आजलाई हामी छुट्टिन्छौँ हस् धन्यवाद मलाई पनि यो मौका दिनुभयो चार्टर्ड एकाउन्टेन्ट चिजलाई चाहिँ नर्मल भ्युवर्स अडियन्सहरूलाई चाहिँ यो कुराहरू बुझ्ने मौका को फोरम प्लेटफर्म मलाई दिनुभयो त्यसको लागि म यहाँलाई धन्यवाद दिन्छु हस् नमस्ते श्रोता म छुट्टिएँ आजका मेरा अतिथि नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एक्यानका अध्यक्ष आनन्दराज शर्मा वाग्लेसँगको यो कुराकानीबाट आजको एजुकेसन टक तपाईँका निम्ति फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ गङ्गालाई धन्यवाद दिन्छु र छुट्टिन्छु नमस्ते शुभ सन्ध्या